समाजवादी मोर्चाले आगामी नीति र आचार संहिता तय गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। एकपा एकीकृत समाजवादी कार्यले तीनकुनेमा बसेको मोर्चाको पहिलो बैठकले नीति र आचार संहिता तय गर्न चार सदस्य कार्यदल गठन गरेको हो। कार्यदलमा माओवादी केन्द्रका महासचिव देव गुरुङ, एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष प्रमेश समाल, जसपाका नेता राजेन्द्र श्रेष्ठ र नेकपाका नेता खड्गबहादुर विश्वकर्मा रहेको नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। कार्यदलले मोर्चाको भावी कार्यक्रमको प्रारूप समेत तयार गर्ने उनले बताएका छन्। पाण्डेले साउन महिनामा सातवटै प्रदेशका राजधानीमा कार्यक्रम गर्ने र देशको का विषयमा पनि कार्यदलले टुङ्गो लगाउने र असार 27 गते घोषणा गरिने जानकारी दिएका छन्। बैठकले हरेक 6-6 महिनामा मोर्चाको अध्यक्षता गर्ने व्यक्ति परिवर्तन गर्ने र अहिले माधव कुमार नेपालले अध्यक्षता गर्ने निर्णय गरेको उनले बताएका छन्। त्यस्तै उनले संसदमा प्रधानमन्त्रीलाई धारणा राख्न रोकेर एमालेले गैर संसदीय व्यवहार देखाएको बताएका छन्। यो समाजवादी मोर्चाको उद्देश्य यो गठनबाट यो देशले पाउने कुरा र अहिलेको लोकतान्त्रिक समाजवादी आन्दोलनलाई अगाडि बढाउने कुरा को बारेमा हामीले मनज्ञ छलफल गर्यौँ र यो छलफल पश्चात यो विशेष गरी यसका सन्देशहरू दिनको लागि हामीले सातैवटा प्रदेशमा केही दिनभित्रमा पाण्डेले नेपाली समाजको विशेषता अनुसार कस्तो समाज निर्माण गर्ने भन्नेमा मोर्चा केन्द्रित हुनुपर्ने उल्लेख गरेका छन्।